पूरगौरं करुणावतारं संसारसारं भजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे पवं भवानी सैतं नमामि। देश विदेश का विभिन्न स्थान तथा कार्य क्षेत्र में रहेर व्यस्त जीवनचर्या को बावजूद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजन ओपन गर्नु हुने संपूर्ण दर्शक महानुभावहरु साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नु हुने पाठकवर्ग कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरु आज पनि म यहाँहरुको समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन तिथि नक्षत्र योग करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल आश्विन महिनाको 2 गते सोमबार, नेपाल सम्वत 1137, योग सम्वत 38, यसै गरी ईस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 18 तारिक, श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि मध्याह्न 12:38 उपरान्त चतुर्दशी तिथि। आज सिद्ध योग साँझ 4:25 उपरान्त साध्य योग। आज मघा नक्षत्र रहनेछन् दिनभरि र यसै गरी बढिजकरण मध्याह्न 12:38 उपरान्त भद्राकर्ण चन्द्रमा आज सिंह राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय अहिले बिहान 5:51 र सूर्यास्त साँझ 6:03 हुनेछ। राहुकाल अहिले बिहान 7:22 8:53 रहेको छ। यसै गरी भद्रा दिउँसो 12:38 भद्रा रहेको छ। भद्राको समयमा शुभ कार्यको थालनी अथवा प्रारम्भ नगर्नु भनिएको छ र यात्रा 12:38 भित्रको लागि उत्तर दिशाको लागि राम्रो हुनेछ। त दर्शक महानुभाव यो थियो आजको पञ्चाङ्गको संक्षिप्त विवरण। अब सुरु गरौँ आजको राशिफल। मेष राशि, मेष राशि हुनेहरूको लागि आजको दिन अलि होस विचार पुर्याएर चल्न पर्ने खालको रहेको छ। ज्ञानोन्मादको भावना देखिन सक्ने र कमजोरी उदाङ्गिन सक्ने सम्भावना रहेकोले सो विषयमा ख्याल पुर्याउनु होला। मानवीय व्यवहार र धैर्यता गर्नाले प्रतिष्ठा जोगाउन सकिनेछ। सन्तानबाट सुख र केही लाभ मिल्ने देखिन्छ। परनिन्दाको वृत्तिलाई प्रशय दिँदा सो कार्य पुरा गर्न समय गुज्रन सक्नेछ भने आफ्नो गोपनीयता खुस्कन सक्ने पनि डर देखिएको छ। अलि ध्यान पुर्याउन जरुरी देखिन्छ। बढी बोलेर बाटो हुने मनोविज्ञानले अन्तमा पछुतो पार्न सक्ने भएकोले संयम गर्नु बुद्धिमानी हुनेछ। लगनशीलतापूर्वक सो कर्ममा खट्नाले भने केही लाभ हात पार्न सकिनेछ। वृष राशि, वृष राशि हुने महानुभावहरूको लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिएको छ। अनायासै वाद विवाद तथा मनमुटावको सम्भावना देखिएकोले जनजीवन एवं बोलीचालीको व्यवहारमा विचार पुर्याएर मात्रै काम गर्नु पर्ला। केही पारिवारिक समस्यासँग मुकाबिला गर्न पर्ने र आँटे ताकेको काममा विलम्ब हुने तथा अनर्थजन्य लक्षणहरू प्रतीत हुन सक्ने ग्रह गोचरीय अवस्था देखिएकोले संयम गर्न जरुरी हुनेछ। नियत सफा राखेर गरिने कार्यबाट भने केही लाभ गर्न सकिनेछ। आज 4 सेतो रङ यहाँको लागि उपयुक्त हुनेछ भने आमा समानका व्यक्तित्वको आशीर्वादले तपाईँको लागि हित गर्नेछ। मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन आँटिलो एवं साहसिलो रहनेछ। पुरुषार्थ बन्ने र राम्रो उद्यम सम्पादन गर्ने मौका मिल्न सक्नेछ। विशेष काम बन्नाले अन्य काम कार्य पनि प्रचुर मात्रामा रुचि बन्नेछ। शुभ चिन्तकबाट सहयोग मिल्ने र प्रतिस्पर्धा आदिमा पनि सफलता हात लाग्नेछ। राजनीति जन्य साङ्गठनिक क्षेत्रमा वचस्व कायम गर्न सकिनेछ भने खेलकुद आदिमा पनि राम्रो पौरख देखाउन सकिनेछ। दाजुभाइसँगको सहकार्यबाट उपयुक्त परिणाम निकाल्न सकिनेछ। प्रफुल्लता एवं सन्तोष वृद्धि हुनेछ। आज तपाईँको लागि भगवान आशुतोषको आराधनाको साथमा 3 अङ्क र हरियो रङको प्रयोग शुभकर हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन सामान्य अनुकूल देखिएको छ, तथापि बोली वचनको अपव्याख्या हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न, ख्याल गर्नुहोला। व्यवसायिक कार्यमा भने केही प्रगति हुने देखिएको छ, तर पनि धनुर्माद बन्ने र सञ्चित धनको अपव्यय हुन सक्ने सम्भावना पनि देखिएको छ। परोपकार एवं सामाजिक सेवामा संलग्न हुने मौका मिल्न सक्नेछ। रणनीतिक प्रयत्नले मात्रै नाता कुटुम्बिक सम्बन्धमा विस्तार हुन जाने र व्यवहारिक सावधानी जरुरी हुनेछ। सम्भावित प्रतिकूलतालाई न्यूनीकरण गर्न आज तपाईँले भगवान शिवको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही अनुकूल रहेको छ। व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेका कार्यहरू पूर्ण गर्न सकिनेछ। कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ भने सामाजिक कार्यमा सरिक हुन पाइनेछ। नयाँ कार्यमा लगानीको सम्भावना पनि देखिन्छ। केही महत्त्वपूर्ण काम कार्यमा सफलता हात पार्न सकिनेछ। टाढिएका सोजन नजिक गराउन सकिनेछ। आज तपाईँको लागि 1 अङ्क रातो रङको प्रयोग फापकर हुनेछ भने भगवान शिवको स्तुति गर्नु फलप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन दैनिक एवं पारिवारिक आवश्यकताहरू थपिन र खर्चको मात्र बढ्न सक्ने खालको रहेको छ। काम कार्यमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष बाधा विघ्नता आउने, समर्थन जुटाउन गाह्रो पर्ने, तथापि कतैबाट राम्रो टेवा मिल्नेछ र केही उपलब्धि पनि हुनेछ। चोटपटक तथा दुःख बिमारको सम्भावना पनि छ। यात्रा एवं चलखेलमा र खानपानमा ख्याल पुर्याउन जरुरी छ। केही सङ्घर्ष पर्यो भन्दैमा मानसिक विचलन गरिहाल्न भने पर्दैन। सामान्यतया प्रतिष्ठामा आँच आउने र केही प्रतिकूल जस्तो देखिए पनि अन्तिम घडीमा केही सफलता पनि मिल्नेछ। 3 अङ्क एवं पहेँलो रङको प्रयोग र भगवान गौरी शङ्करको भक्ति आज तपाईँको लागि फाइदाकर हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु। ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउ, कोलाइटिस, आइबिएस, जन्डिस, अल्सर, पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुषकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्ने समस्याहरूको आयुर्वेदिक एवं मेडिटेशन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला, आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01-4431-747, 98-41-22-31-26 तथा कोहलपुर बाँके 081-540-534, 98-48-1852-41, इमेल arogyashala@gmail.com। स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा लियो। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ मुक्तिनाथ गौडेल, हाल विदेश भनेर लेख्नु भएको छ। 2048 साल 4 महिना 26 गते आइतबार बिहान 9:05 स्याङ्जामा जन्म भएको छ। 26 वर्षको हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, गुरुजी प्रणाम,
मेरो लागि उत्कृष्ट क्षेत्र के हो मार्गदर्शन गरिदिनुहोस् भन्नुभएको छ। मुक्तिनाथ गौडेल भाइ, तपाईँको बुध ग्रह र गुरु ग्रह अथवा बृहस्पति ग्रह अस्त देखिएका छन् र पनि ग्रह राम्रो अवस्थामा छ। यो यस्तो ग्रह परेको मान्छेको त्याग योग परेको भनेर भनिन्छ, सन्यास योग परेको भनिन्छ, प्रवज्ञा योग पनि भनेर भन्ने गरेको पाइन्छ। त्यस्तो योग पनि देखिएको छ। तथापि अहिलेको यति बेलाको समयमा त्याग योगको अर्थ विशेष गरेर सामाजिक कार्य गर्ने, राजनैतिक आदि इत्यादि आफ्नो व्यक्तिगत चाहिँ काममा भन्दा राजनीति समाजसेवाका कार्यहरूमा बढी लगन चाहिँ संलग्नता जनाउने, समाजको लागि पर्ने भन्ने अर्थ पनि लाग्छ। यस्तो छ, शनि ग्रह पञ्चममा सोगिरी भएर बसेको छ, चाहिँ सूर्य ग्रह एकादशमा छ, अध्ययनलाई अलि बल गर्नुहोस् भन्नुपर्छ। यस्तो ग्रह हेरिसकेपछि अलि चाहिँ अध्ययन अलि राम्रो अध्ययन गर्न पर्ने चाहिँ भनेर भन्छ। पछि अलि ठुलो जिम्मेवारी आउँदै गरेको देखाइरहेको हुनाले अहिले अध्ययन भएन भनेदेखि पछि अध्ययनको अभाव खड्किन सक्छ अथवा अध्ययनको कमी खड्कन सक्छ। त्यस हुनाले अध्ययनलाई विशेष जोड गर्न पर्छ भनेर ग्रहले बताइरहेको छ। टेक्निकल फिल्ड कोतर्फ चाहिँ तपाईँलाई राम्रो हुने हो ग्रह चाहिँ यस्तो इन्जिनियरिङ क्षेत्रहरू जन्ने चाहिँ विषयहरूमा तपाईँलाई राम्रो हुन्छ भनेर भनेको छ। र अरू क्षेत्रमा नलमल्लिएको राम्रो हुनेछ। विशेष काम अथवा जिम्मेवारी पुरा गर्ने भाग चाहिँ ग्रह चाहिँ लिएर आएको व्यक्तिले अहिले ससाना कामहरूमा अलि अन्य कुराहरूमा अल्झियो भनेदेखि पछि चाहिँ पश्चाताप हुन्छ, पछुतो हुन्छ भन्न खोजेको कुरा हो। त्यसरी बुझ्नु होला, ग्रह राम्रो लिएर आएपछि अलिकति तयारी पनि राम्रो गर्नुपर्छ भन्न खोजेको कुरा हो। र यो सामान्य काममा मख पर्न हुँदैन भन्न खोजेको कुरा हो है। सामान्य ससाना चाहिँ सफलताहरू उपलब्धिहरू त भइरहन्छन्, दुई चार हजार आम्दानी पनि हुन्छ, सानसाना कामहरू बन्छन् पनि, सामान्य सानो लोकालिटीमा तपाईँको चाहिँ प्रशंसा गर्ने मान्छेहरू पनि हुन्छन्। त्यसमै मख पर्ने नाक फुलाउने गरियो भनेदेखि यो ग्रहले मागेको, यो ग्रहले दिन खोजेको अवसरहरू उपलब्धिहरू ती चाहिँ फेरि पछि आफूलाई चाहिँ मेरो अवसर त राम्रो आउने रहेछ, उपलब्धि त राम्रो हुने रहेछ, मैले आवश्यक योग्यता पुरा गर्न सकिन्छु भन्ने खालको तपाईँलाई पर्न जान्छ भएर त्यस्तो देखिएको हुनाले अलि अरू कुरालाई बरु अहिले केही समयलाई नहेरेर एकोरो चाहिँ भएर अध्ययनमा चाहिँ लाग्नुहोस् भन्न खोजेको, घोडालाई यतातिर आँखा छेकेर अनि त्यसपछि एकोरो हेर भनेर चाहिँ भनेको हुन्छ नि, हो त्यस्तै चाहिँ एकोरो हेर्नुहोस्। र यति बेला तपाईँलाई अढैया दशाको चाहिँ ऊ देखिएको छ अनि त्यसपछि गएर सूर्य महादशाको कुराहरू छन्। त्यस हुनाले अलि सङ्घर्षको स्थिति भने देखाइरहेको छ, अलि मानसिक द्वन्द्वहरू चञ्चलताहरूको कुरा पनि देखाएको छ। भले राम्रो गरेर लिएर आएको भए पनि मान्छे तपाईँ अहिले भर्खरको युवक 26 वर्षकै हुनुहुन्छ, त्यो कुरा तपाईँलाई अलि पछिका कुराहरू तपाईँलाई अलि सोचमा पनि अलि कमै आएको होला। र तर पनि यी समस्याहरू कर्मशः हट्दै जाने देखिन्छ र अझै राम्रो हुँदै जाने ग्रहले देखाएको छ। तपाईँलाई रत्न धारणको पनि चाहिँ इच्छा छ भने पन्ना नीलम र ओपल धारण गर्न राम्रो हुने देखिएको छ, अथवा यो ओपलको सट्टामा सेतो पुष्पराज पनि तपाईँले धारण गर्न सक्नुहुन्छ। सरस्वतीको स्तुति बढाउने काम गर्नुहोस् अनि तपाईँलाई अझै अध्ययनमा राम्रो हुनेछ। मुक्तिनाथ गौडेलजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, पुनः राशिफललाई जोडौँ। तुला राशि हुनेहरूको लागि आजको दिन उच्च मनोबल बढ्ने र महत्त्वपूर्ण काममा चाहिँ सम्पादन गर्न सकिने खालको दिन रहेको छ। आर्थिक पक्ष सबल हुनेछ, स्वजनबाट सहयोग मिल्नेछ भने विद्यार्थीहरूको लागि विद्यामा रुचि र सफलता मिल्नेछ। सन्तानको बाटोबाट पनि सन्तोष मिल्ने देखिएको छ। पेसा तथा व्यवसायिक चाहिँ आदि क्षेत्रमा यथा औकात धनार्जन गर्न सकिने र आर्थिक भार कम हुने छ र जसको कारणले गर्दा चित्त वृत्तिमा शान्ति मिल्नेछ। स्वकार्यबाट सन्तुष्टि मिल्नेछ भने यात्रा सफल हुने देखिन्छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा तथा स्कीर्ति बन्न गई आत्मबल पनि वृद्धि हुने ग्रह योग परेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन उच्च कोटिको मान सम्मान प्राप्त हुन सक्ने खालको देखिन्छ। व्यक्तित्वको विकास हुने, सुअवसर मिल्ने,
हुनाले समयको बढी भन्दा बढी सदुपयोग गर्नुपर्ने देखिएको छ। व्यापार व्यवसाय राजनीति एवं समाजसेवाको क्षेत्रमा ग्रहले राम्रो बल दिइरहेको छ। केही उच्च पदस्थ मान्य व्यक्तित्वसँग सम्बन्ध विस्तार हुन सक्ने र राज्य तहबाट गराउन पर्ने कार्यहरू पनि बनाउन सकिने खालको अनुकूल दिन रहेको छ। तपाईँलाई आज एक अङ्क रातो रङ अनुकूल हुनेछ भने भगवान् शिवको श्रद्धा भक्ति बढाउनु शुभ पर्द हितप्रद हुनेछ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन आफूभन्दा माथिल्लो निकायबाट दबाब तथा अपयशको बावजुद पनि आध्यात्मिक तथा आस्तिक भावना बन्ने तथा धार्मिक कार्यप्रति उत्प्रेरणा जागृत हुने रहेको छ। समाजसेवा तथा परोपकार आदि कार्यमा पनि संलग्न हुन र प्रतिष्ठा कमाउन सकिनेछ। व्यवसायमा केही लक्ष्मी कृपा हुने ग्रह गोचरको प्रभाव परेको छ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको बारेमा पनि विचार विमर्श हुन सक्नेछ। रोकिएर रहेका केही काममा सफलता मिल्नेछ भने जागिरबाट पनि सन्तोष लिन सकिनेछ। आज तपाईँको लागि 9 अङ्क पहेँलो रङको प्रयोग र सङ्घर्ष निवृत्तिको लागि भगवान् गौरी शङ्करको दर्शन एवं श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। मकर राशि हुनेहरूको लागि आजको दिन त्यति अनुकूल समय देखिएको छैन। स्वास्थ्यमा समस्या बन्न सक्ने तथा काम कार्यमा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। समयको प्रतिकूलतालाई नबुझी कुनै पनि कार्यमा हतार गर्दा उल्टो परिणाम आउन सक्ने र हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्नेछ। ख्याल पुर्याउनुहोला। दैनिक कार्यमा बढी परिश्रमको बावजुद कम उपलब्धिले चित्त बुझाउनु पर्ला। संयम र धैर्य गरी प्रतिकूल समयलाई टर्न दिनु बुद्धिमानी हुनेछ। मानसिक चञ्चलतालाई संयम गरी स्वकर्ममा लगनशील हुनाले केही लाभ गर्न सकिनेछ। आज 8 अङ्क र रातो रङ तपाईँको लागि शुभ हुनेछ भने रोगीको सेवाले पुण्य दिनेछ। कुम्भ राशि हुनेहरूको लागि आजको दिन भौतिक सुख सुविधा एवं उन्नति गराउने खालको गोचर रहेको छ। विपरीत लिङ्गीतर्फको आकर्षण बन्ने तथा आमोद प्रमोदको चाहनामा वृद्धि हुनेछ। व्यवसायिक उन्नति हुनाले आर्थिक सङ्कलन हुनेछ भने आफन्तीको शुभ सन्देश प्राप्त गर्न सकिनेछ। औपचारिक कार्यक्रम आदिको निमन्त्रणा मिल्न सक्नेछ। छोटो तथा लामो दूरीको यात्राको पनि सम्भावना देखिन्छ। विवाहको चर्चा चल्न सक्ने सम्भावना छ भने प्रेम पारखीहरूको लागि पनि दिन उत्तम देखिन्छ। आज तपाईँलाई 7 अङ्क सेतो रङको प्रयोग शुभ हुनेछ भने गौरी शङ्कर भगवान्को दर्शन भक्ति गर्नुले भाग्य वृद्धि गर्न मद्दत मिल्नेछ। अन्तिममा मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन पराक्रम बन्ने दिन रहेको छ। केही महत्त्वपूर्ण काममा सफल पौरख प्रस्तुत गर्न सकिनेछ। अवसर एवं समयको सदुपयोग गर्नाले प्रतिस्पर्धामा उत्कृष्ट सफलता मिल्ने र सन्तोष मिल्नेछ। तपाईँले आज व्यावसायिक एवं स्वकार्यबाट राम्रो आर्थिक लाभ गर्न सक्नुहुनेछ। आरोग्यता र कान्ति वृद्धि हुनाले आकर्षक शक्ति बन्नेछ। थाती रहेका केही विशेष मानिने कामहरू सम्पादन गर्न सकिनेछ। आज तपाईँको लागि हरियो रङ 6 अङ्कको प्रयोग शुभ रहनेछ भने भगवान् गौरी शङ्करको श्रद्धा भक्ति उपयुक्त हुनेछ। त दर्शक महानुभाव, यो थियो राशिफल। यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई प्रोत्साहन मिलेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र estodipakguru@gmail.com मार्फत इमेल गरेर साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको फेसबुक पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँले राख्ने जिज्ञासालाई कर्म छ, यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ।
यहाँहरूले आफ्नो भविष्यको बारेमा ज्योतिषीय परामर्श लिने जिज्ञासा राख्नु हुनेहरूको लागि भने यहाँहरूले त्यो जिज्ञासा राख्दाखेरि जन्ममिति, जन्म समय र जन्म स्थान स्पष्ट रूपमा यी तिनवटा विवरण लेख्नु होला, साथै आफूले सोध्न खोजेको जिज्ञासा पनि कोड गरिदिनु भयो भने राम्रो हुनेछ। र यहाँहरूले यहाँहरूको जिज्ञासा साथै यो राशिफलको कार्यक्रम सबै कुराहरूलाई सहज तरिकाबाट हेर्नको लागि अथवा त्यसको लागि यहाँहरूले प्रतिदिन हेर्दै रहनु होला न्युज अभियान टेलिभिजन। हस्त दर्शकवृन्द, भोलि पुनः पञ्चाङ्ग राशिफल र यहाँहरूले पठाएका केही जिज्ञासाहरूलाई लिएर उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन मङ्गलमय, शुभमय र सफलमय भएर बितोस्। नमस्कार।